नमस्कार। सहकारी टिभीको कार्यक्रम सहकारी संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। र सहकारी संवादमा चाहिँ हामी विभिन्न सहकारी क्षेत्रका व्यक्तित्वहरूसँग नियमित कुराकानी गर्ने जमर्को गरेका छौँ। र आज हामी चाहिँ यो विषम परिस्थितिमा सहकारी संस्थाहरूले कसरी सेवा प्रवाह गरिरहेको छ सदस्यहरूलाई भन्ने विषयमा कुराकानी गर्दैछौँ। र यतिखेर हामीसँग कुरा गर्नको लागि शिखर बचत तथा ऋण सहकारी संस्था लिमिटेड झापाका आदरणीय अध्यक्ष देवेन्द्र राउत हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। देवेन्द्र सर, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सर, स्वागत छ तपाईँलाई पनि। के छ सर, यो पेन्डामिक अवस्थामा संस्था शिखर बचत तथा ऋण सहकारी संस्थाले कसरी आफ्नो सेवालाई कन्टिन्यू गरिरहेको छ? पक्का पनि अहिले यो कोरोना कोभिडले चाहिँ विश्व नै चाहिँ प्रभाव परिरहेको अवस्थामा र आर्थिक क्षेत्रमा र सहकारी क्षेत्रमा पनि प्रभाव चाहिँ पक्का पनि पारेकै छ। तथापि पनि सहकारी संस्थाहरूले यो कोभिड-19 को अवस्था र लकडाउन भइरहेको अवस्थामा पनि आफ्ना सदस्यहरूलाई सेवा दिन चाहिँ आफ्नो बल बुद्धि र क्षमता र सचेत रहँदै र सुरक्षित रहँदै आफ्नो सदस्यहरूलाई सेवा दिइरहेको छ। शिखर सहकारीको कुरो गर्नु पर्दाखेरि हामीले चैत 11 गतेबाट लकडाउन भए तापनि हामीले चैत 26 गतेबाट हामीले निरन्तर सेवा दिँदै आइरहेका छौँ सदस्यहरूलाई। सुरुका दिनमा कार्यालय बन्द हुँदाखेरि हामीले सम्पर्क व्यक्ति तोकेर घर घरमै बचत फिर्ता पनि दिँदै आएका थियौँ। भनेदेखि पछिल्लो समयपछि चाहिँ लकडाउन केही खुकुलो भइसकेपछि कार्यालय खोलेर हामीले सेवा दिँदै आइरहेका छौँ काजी सर। तपाईँ त विगत लामो समयदेखि सहकारी अभियानमा हुनुहुन्छ र युवा पनि हुनुहुन्छ। र यो कोरोनाको विषयमा सदस्यहरूलाई कतिको तपाईँ संस्थाहरूले जानकारी गराउन सकेको छ? यसबाट बच्ने उपायहरूको विषयमा अलिकति यस विषयमा प्रश्न पारिदिनु न। पक्का पनि हामीले सहकारी संस्थालाई पक्का पनि सहकारी संस्थाहरूले चाहिँ यो कोभिडको मारमा परिरहँदाखेरि सदस्यहरूलाई सचेत र सुरक्षित रहँदै कारबार गरौँ भनेर हामीले विगतका दिनहरूमा सचेतना कार्यक्रम पनि आयोजना गर्यौँ। इलाका प्रहरी कार्यालय बिर्ता मोडको सँग मिलेर चाहिँ हामीले सदस्यहरूलाई जागरुक गराउन, सचेत गराउन र सुरक्षित रहनलाई मास्क वितरण लगायतका कार्यक्रमहरू पनि गरेर हरेक पसल व्यवसाय घरमा पुगेर चाहिँ हामीले सदस्यहरूलाई सुरक्षित रहेर आफ्नो व्यापार व्यवसायहरूलाई अगाडि बढाउनुपर्छ। कोरोना कोभिडबाट आक्रान्त बनिरहँदाखेरि पनि व्यापार व्यवसाय सुचारू गरेर चाहिँ हामी सुरक्षित रहँदै कारोबारलाई अगाडि बढाउनुपर्छ भनेर सदस्यहरूलाई मास्क वितरण लगायत सेनिटाइजर वितरण लगायतका सुरक्षित रहेर चाहिँ सदस्यहरूले आफ्नो व्यापार व्यवसाय अगाडि बढाउनुपर्छ भनेर हामीले सचेतना कार्यक्रमै आयोजना गरेर सदस्यहरूलाई यसरी सेवा दिइरहेका छौँ। पक्कै पनि सदस्य हाम्रा संस्थाका सदस्यहरूको व्यापार व्यवसाय यतिखेर छैन होइन। आर्थिक अवस्था पनि अब कमजोर बन्दै होला। अब भएका अलिअलि बचत भएका पैसाहरू पनि संस्थाबाट निकाल्ने क्रम होला। र यस विषयमा संस्थाले चाहिँ सदस्यहरूलाई कसरी चाहिँ यो आर्थिकको बचत ऋणको काम भन्दा पनि अब अरू सामाजिक कुराहरू होइन, अब यो विषयमा चाहिँ यो कसरी अगाडि बढिरहेको छ, संस्थाले कसरी काम गरिरहेको छ? पक्का पनि सहकारीका सदस्यहरू भनेका निम्न आय, विपन्न आय र मध्यम वर्गीय व्यक्तिहरू चाहिँ विशेष गरेर सहकारीमा आबद्ध हुनुहुन्छ भनेदेखि यो कोभिडले चाहिँ त्यस्ता व्यक्तिहरूलाई नै बढी प्रभाव पारेको छ। र सहकारीमा आबद्ध भएका सदस्यहरू चाहिँ त्यस्ता व्यक्ति हुँदाखेरि चाहिँ पक्का पनि संस्थालाई अप्ठ्यारो पर्छ। तथापि पनि हामीले सदस्यहरूसँग प्रत्यक्ष सम्पर्क गरेर र सदस्यहरूलाई चाहिँ आफ्नो व्यापार व्यवसायमा चाहिँ सुरु गर्नलाई कोभिडबाट बच्दै सचेत र सुरक्षित रहँदै अगाडि आफ्नो व्यापार व्यवसाय अगाडि बढाउन पनि हामीले सदस्यजीहरूलाई पनि आग्रह गरेका छौँ। त्यस्तै तरिकाले हामीले उहाँहरूलाई चाहिँ लकडाउनको अवस्थामा र कोरोनाले चाहिँ पारेको प्रभावलाई मध्यनजर गर्दै हाम्रो संस्थाले पनि लगभग 11 लाख रुपियाँ जति ब्याज र हर्जना पनि छुट गरेर सदस्यहरूलाई सेवा दिँदै आइरहेका छौँ। यसै गरी लकडाउनको अवसरमा शिखर सहकारीले चाहिँ तपाईँको स्थानीय स्तरसँग निकायसँग समन्वय गरेर राहतका वितरणका कार्यक्रममा पनि सहभागी भएको छ भनेदेखि त्यसै गरी पिसिआर स्थापनाको लागि भनेर संस्थाले त्यसमा पनि आर्थिक सहयोग गरेर शिखर सहकारी चाहिँ अहिले कोभिड भन्दा अगाडि पनि सामाजिक क्षेत्रमा एकदम अब्बल रूपमा हामी लागि परेका थियौँ र सदस्यलाई सेवा दिनुपर्छ भन्ने पनि सहकारीको शिखर सहकारीको मूल उद्देश्य रहँदा हामीले कोभिडमा पनि त्यत्तिकै सेवामा हामी अब्बल भएर रह्यौँ भनेदेखि अन्य बेला पनि शिखर सहकारीको नारै छ सेवामा उत्कृष्ट सहकारी बन्ने, त्यस अनुरूपै हामी संस्था अगाडि बढिरहेका छौँ।
अब यहाँले त डिजिटल कारोबारलाई पनि प्राथमिकता दिनुभएको छ। कतिजना सदस्य जति यसमा आबद्ध हुनुहुन्छ अहिले? कतिजना सदस्यहरूले डिजिटलका नियमित कारोबार गर्नुहुन्छ? पक्का पनि हो। एकदम यो लकडाउनले हामीले सदस्यहरूलाई चाहिँ एउटा डिजिटल डिजिटल कारोबारमा पनि हामीले प्रोत्साहन गरायौँ। विभिन्न सामाजिक सञ्जालका माध्यमहरूलाई प्रयोग गरेर र सबै लकडाउन छ मानिस सबै अनलाइन भइरहेको अवस्थामा चाहिँ हामीले डिजिटल प्रविधिलाई पनि सदस्य गर्नको लागि सचेत गराउँदै र धेरै लकडाउनको समयमा हामीसँग 500-700 जना मान्छेले त एक्टिभै गराउनु भयो। चाहिँ मोबाइल ब्याङ्किङहरू एक्टिभै गराउनु भयो भने हामीसँग अहिले 2000 को हाराहारीमा डिजिटल कारोबार गर्नुहुन्छ हाम्रा सेयर सदस्यज्यूहरूले। र उहाँहरूको पनि डिजिटल कारोबार उहाँहरूलाई सिकाएर गराउँदाखेरि उहाँहरू पनि अत्यन्त खुसी हुनुहुन्छ कि 50-60 वर्षको मान्छेहरूले पनि डिजिटल कारोबारले यसरी हातैबाट पैसा पठाउन सकिँदो रहेछ, हातैबाट सामान खरिद गर्न सकिँदो रहेछ भन्ने बुझ्दाखेरि उहाँहरूले चलाउन पाउँदाखेरि चाहिँ अत्यन्त खुसी भएको पनि हामीलाई चाहिँ सुनाउनुहुन्छ। त्यसले गर्दाखेरि पनि हामीलाई पनि खुसी लाग्छ कि हामीले सेयर सदस्यहरूलाई चाहिँ एउटा डिजिटल प्रवृत्तिमा जोडेर चाहिँ एउटा वित्तीय कारोबार गर्ने बनाएका छौँ भन्ने कुरा पनि हामीलाई उहाँहरूले त्यसो भनेर हामीलाई पनि खुसी लाग्छ। कि यो महामारीले चाहिँ अब सदस्यहरूलाई चाहिँ डिजिटल कारोबार गर्न पनि अलिकति के हदसम्म बढाएको हो? पक्का पनि यो डिजिटल कारोबार गर्न चाहिँ लकडाउनले धेरै नै बढाएको छ। हामीले सिकाउनु पर्ने भन्दा पनि उहाँहरूलाई आवश्यकै भयो। यो चाहिँ डिजिटल कारोबार गर्नलाई चाहिँ आम मानिसलाई चाहिँ आवश्यकता ल्यायो लकडाउनले चाहिँ। यो चाहिँ एउटा ठुलो उपलब्धि पनि मान्नुपर्छ हामी नेपाल र विश्वमै पनि मलाई लाग्छ यो डिजिटल कारोबार बढिरहेको अवस्थामा नेपालमा पनि यो चाहिँ यति छिटो विकास गराइदियो लकडाउनले नै यसको उपलब्धि मान्नुपर्छ। कसरी अब यो लकडाउनको अवस्थालाई चाहिँ कसरी हेर्नुभएको छ? अब यो सहकारी संस्थाको अबको भविष्य के होला? अब संस्थाहरू कसरी सञ्चालन गर्ने विषयमा त्यस्तो केही प्लानिङहरू गर्नुभएको छ संस्थाले हजुरहरूको? पक्का पनि हामीले अब सहकारी संस्था चलिरहँदाखेरि वित्तीय कारोबारहरू गर्ने सदस्यसँग प्रत्यक्ष जोडेर कारोबार गरिरहने हुँदाखेरि हामी पनि सचेत र सुरक्षित भएरै कारोबार गर्नुपर्छ भनेर हाम्रा सेयर सदस्यहरूलाई पनि त्यस्तै गरी सचेत गराइरहेछौँ। र यो कोभिड सुरुवात भएको आज 8-9 महिना भइरहँदाखेरि पक्का पनि यसले चाहिँ अलि 2-4 वर्ष पनि हान्न सक्छ र यसले आम सदस्यलाई नै असर गर्छ, वित्तीय क्षेत्रमा ठुलो असर पर्न सक्छ भनेर पनि हामीले सदस्यहरूलाई सचेत गराउँदै सुरक्षित गराउँदै कारोबार गर्न पनि लागिरहेका छौँ। कति व्यवसायीहरू साथीहरूलाई चाहिँ डिजिटलमा पनि गइसक्नु, उहाँहरूले डिजिटल कारोबार पनि गरेर अगाडि बढिरहनु भएको छ भनेदेखि हामी सदस्य संस्था पनि चाहिँ डिजिटलाइजेसनै हुनुपर्छ। किनकि यो लकडाउनको उपलब्धि भनेको संस्थालाई डिजिटलाइजेसनै गराउनुपर्छ भनेर हामीले डिजिटललाई नै बढी जोड दिइरहेको छौँ। र भविष्यमा यदि डिजिटल हामी के छ भने हाम्रो नेपालको प्रचलन हामीलाई चाहिँ आवश्यक छ 2000 आवश्यक छ भनेदेखि हामी 2 लाख रुपियाँ पैसा चाहिँ घरमा राखेर बस्छौँ, जसले गर्दा चाहिँ वित्तीय संस्थाहरूलाई चाहिँ पैसाको ठुलो भार पर्न सक्छ, धेरै पैसा विड्र जाने हुन्छ। त्यसले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो पर्न सक्छ। त्यसैले डिजिटलबाट कारोबार गर्न सक्यो भनेदेखि हरेक ठाउँमा डिजिटलाइजेसन हुन सक्यो भनेदेखि त्यो वित्तीय संस्थाहरू चाहिँ कहिले पनि धाराशायी बन्दैन। हामीले विश्वको विकसित देशहरूलाई पनि हेर्न सक्छौँ कि यत्रो लकडाउन भएको छ तर त्यहाँ पैसाले चाहिँ ब्याङ्क वित्तीय संस्थालाई अप्ठ्यारो परेको अवस्था छैन। त्यहाँ सबैजना डिजिटल कारोबार गर्नुहुन्छ, डिजिटल सम्भावना छ, त्यहाँ हरेक ठाउँमा पहुँच छ। त्यसले गर्दाखेरि मान्छेहरूलाई पैसाको जोहो गर्नुपर्छ घरमा भन्ने मान्छे त त्यहाँका मान्छेहरूलाई छैन। जहीँ गए पनि डिजिटलबाट पेमेन्ट हुनसक्छ, डिजिटलबाट भुक्तानी गर्न सकिन्छ। त्यो भएको हिसाबले अबको दिनमा ब्याङ्क वित्तीय संस्था सहकारीहरू पनि डिजिटलाइजेसन हुन सक्यो भनेदेखि यो कोभिडले खासै असर पनि पर्दैन भन्ने बुझाइरहेको। यो हाम्रो शिखर साकोस चाहिँ अब यो सामाजिक गतिविधिमा एकदम क्रियाशील रहेको हामीले पनि पाउने गरेका छौँ। विभिन्न सञ्चार माध्यममा समाचारहरू पनि आइरहेछ र यो तपाईँहरूले यो संस्थाले रुख रोपौँ अभियान पनि सुरु गर्दै हुनुहुन्छ भन्ने मैले थाहा पाएको छु, फेसबुक मार्फत जानकारी पाएको छु। यस विषयमा थोरै बताइदिनु न, यो कस्तो अभियान हो र यसको के हो कसरी सञ्चालन हुन्छन् भन्ने विषयमा। पक्का पनि जस्तो शिखर साकोस सामाजिक क्षेत्रमा अलिकति अरूभन्दा अलिकति पृथक सोचेर हामी अगाडि बढ्छौँ। हामीले यो लकडाउनमा चाहिँ तपाईँको स्थानीय निकायसँग समन्वय गरेर चाहिँ आर्थिक सहयोग 3 लाखभन्दा बढी गऱ्यौँ। त्यसै गरी पिसिआर मिसनको लागि भनेर 51,000 रुपियाँ हामीले सहयोग गऱ्यौँ। त्यसै गरी हामीले चाहिँ क्वारेन्टाइनमा बस्ने व्यक्तिहरू चाहिँ लुगा चाहिँ नयै चाहिँदो रहेछ, उहाँहरूलाई चाहिँ घरबाट ल्याउन पनि नपाइने नयै लुगा चाहिँ उहाँहरूलाई दिनुपर्ने अवस्थामा
हामीले नयाँ लुगा पनि क्वारेन्टाइनमा बस्ने अर्जुनधारा नगरपालिकामा बस्ने क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूलाई हामीले नयाँ लुगा पनि वितरण गऱ्यौँ भनेदेखि हामीले पक्का पनि भोलि भद्र 17 गतेदेखि चाहिँ हामीले बिरुवा रोप्नु अभियान, किनकि हामी लकडाउनमा छौँ र अहिले हामी सबैले भन्ने गरेका छौँ यो लकडाउनले गर्दाखेरि हाम्रो प्रकृति हाम्रो कस्तो राम्रो भएको छ, हाम्रो नेचर कति राम्रो भएको छ भन्ने हामी सबैले आभास पनि गर्ने गरेका छौँ। त्यसै अनुरूप हामी लकडाउनमा सबैजना घरमा सुरक्षित बसिरहँदाखेरि चाहिँ हामीले उत्पादन पनि घरमै गरौँ, बोट बिरुवा पनि रोपौँ, ताकि हाम्रा सन्ततिलाई अझ राम्रो हुन्छ भनेर एउटा यो लकडाउनको अवसरलाई हामीले अवसरको रूपमा परिणत गर्नलाई चाहिँ आम सदस्यहरूलाई चाहिँ हरेकले बिरुवा रोपौँ र अझ हामीले चाहिँ भोलिको दिनमा भोलि चाहिँ भदौ 17 गते कुरिलो र रायो सागको बिउ, कुरिलोको बिरुवा र रायो सागको बिउ हामीले वितरण गरिरहेका छौँ सदस्यज्यूहरूलाई, ताकि अब अहिलेको समय रायोको बिउ राख्ने समय भएको छ भनेदेखि कुरिलो आयुर्वेदिक औषधि, यो अत्यन्त फलदायक औषधि के अरे फलदायक बिरुवा भएको हुँदाखेरि पनि हामीले आम सदस्यहरूलाई यस्तो बिरुवाहरू रोपेर चाहिँ हामीले चाहिँ हाम्रो शरीर आफै उत्पादन गरेर स्वास्थ्यवर्धक चिज खाएर चाहिँ हामी स्वस्थ रहनुपर्छ। रुख रोपौँ र बोट बिरुवा रोपौँ, स्वस्थ रहौँ भन्ने नारासहित हामीले चाहिँ भोलिदेखि एउटा बोट बिरुवा रोप्ने अभियान सुरु गरेका छौँ भनेदेखि त्यसै अनुरूप हामीले बोट बिरुवाको रूपमा हामीले भोलिदेखि चाहिँ कुरिलो र रायोको बिउ चाहिँ वितरण गर्दछौँ। यो हाम्रो सुरुवात हो। हामीले यसरी सदस्यहरूलाई हरेकले कुनै पनि बिरुवा रोप्न सक्नुहुन्छ। हामीले एउटा सब्जी तरकारीको लागि उत्पादन हुने चिज चाहिँ बिरुवा रोपेका छौँ। हरेक बिरुवाले चाहिँ हाम्रो जीवनलाई चाहिँ स्वस्थ बनाउँछ, त्यो सन्देश दिनका लागि पनि हामीले यो अभियान सुरु गरेका छौँ काजी सर। र यो अहिलेको महामारीको अवस्थामा संस्था त अहिले हाम्रो संस्था त जारी नै छ, तर कसरी व्यवस्थापन गर्नुभएको छ कर्मचारीहरूको र सदस्यहरू संस्थामा आउने वातावरण कसरी क्रिएट गर्नुभएको छ? अहिले हामीले चाहिँ संस्थामा चाहिँ हाम्रो अब अहिले हामी बिहान 9:30 बजेदेखि बेलुका 6 बजेसम्म हामीले सेवा दिइरहेका छौँ। हाम्रो एरियातिर अहिले लकडाउन छैन, त्यो हिसाबले हाम्रा सदस्यहरूलाई एउटा सामाजिक दूरी कायम गरेर चाहिँ हामीले त्यो अफिसभित्रै त्यस्तो बनाएका छौँ, व्यवस्थापन गरेका छौँ कि सामाजिक दूरी कायम गरेर र वरिष्ठ सदस्यहरूलाई अफिसमा आउनुभन्दा पनि तपाईँहरूलाई आवश्यक परेका केही पनि समस्या छ भनेदेखि पैसा बचत विथड्र डिपोजिट गर्नुपर्ने छ भने हामीलाई फोन गरिदिनु भयो भने हामी घरमै आएर पनि लिएर चाहिँ यसलाई चाहिँ सुरक्षित कसरी रहने र सदस्यलाई सुरक्षित कसरी बनाउने भन्ने विषयमा सोचेर नै हामी शिखर साकोसले यसरी सेवा दिइरहेको छौँ हामीले। र कर्मचारीको हकमा पनि हामीले कर्मचारीहरूलाई पनि चाहिँ अहिले पहिले जस्तो छैन। हामी अहिले बिहान 9:30 बजेदेखि 5-6 बजेसम्म हामीले हाम्रो कारोबार गरिरहेका छौँ र सुरक्षित रहेर कर्मचारीहरूलाई सचेत गराउँदै पनि कारोबार गराइरहेका छौँ। अब यो सहकारीको साँडसम्म पनि अब गर्ने बेला सुरु हुँदैछ होइन, र यसमा चाहिँ कसरी गर्न सकिएला यस विषयमा थोरै हजुरको धारणा सहकारी संस्थाको पक्का पनि अब अहिलेको अवस्था हेर्दाखेरि यो कोभिडले गर्दाखेरि साधारण सभालाई अलि प्रभाव पार्न सक्छ कि यसले चाहिँ भोलि संस्थालाई जोखिम पनि ल्याउन सक्छ कि भन्ने कुरो आम सहकारी कर्मीहरूको को चिन्ताको विषय छ। यसलाई चाहिँ मलाई लाग्छ अब यो साधारण सभा त संस्थाले गर्नै पर्छ र अडिट रिपोर्ट गरेकै हुन्छ। त्यो मानेमा हामीले चाहिँ प्रतिनिधिमूलक चाहिँ तपाईँको साधारण सभा गर्नुपर्छ कि र एकदम कमभन्दा कम प्रतिनिधिहरूलाई सहभागी गराएर चाहिँ साधारण सभा गरेर चाहिँ सहकारीलाई चाहिँ भोलिको जोखिमबाट पनि बचाउनु पर्छ। कोभिडको जोखिमबाट भिडभाड नगर्नु नेपाल सरकारले भनिरहँदाखेरि त्यस्तो मापदण्डहरू अपनाएर र प्रतिनिधिमूलक साधारण सभा गरेर चाहिँ हामीले प्रतिनिधिमूलक साधारण सभा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र हामी यो पहिलो अन्तर्वार्ता भएको भएर हामी छोटो बनाउँदैछौँ र यसलाई अब म अन्तिममा छु। यो अहिलेको अवस्थामा र सम्पूर्ण सहकारी कर्मीहरू जुन सहकारी क्षेत्रमा उनीहरू लाग्नुभएका छ र उहाँहरू र सम्पूर्ण सहकारीका सदस्यहरूलाई चाहिँ के हुन्छ हजुरको एउटा मेसेज यो अवस्थामा के भन्न चाहनुहुन्छ? पक्का पनि यो सहकारी कर्मी र सहकारी सञ्चालक सम्पूर्णलाई अहिले कोभिडको ठुलो डर छ। हामी वित्तीय संस्थाहरू धाराशायी पर्न सक्छ कि भन्ने पनि हामी आम सहकारी
कर्मीहरू, तर हामी सहकारी कर्मीहरूले चाहिँ यो कोभिडको मारमा सदस्यहरूसँग प्रत्यक्ष सम्पर्क रहेर एकदम दिनदिनै हामीसँग किप इन टचमा रहेर सदस्यहरूसँग चाहिँ त्यसरी सचेतना कार्यक्रम गर्दै उहाँहरूसँगको सुखमा दुःखमा हामी साथ सहयोग गर्न सक्यौँ र आम सदस्यहरूको मनमा चाहिँ आफ्नो संस्थालाई राख्न सक्यौँ र त्यो तरिकाको विश्वास हामीले जित्न सक्यौँ भनेदेखि यो कोभिडले वित्तीय अवस्थालाई असर पर्दैन भन्ने मलाई लाग्छ। किनकि हामी पनि सहकारी संस्था सञ्चालक भएर काम गरिरहँदाखेरि हामी यो लकडाउनमा पनि प्रत्यक्ष रहिरहँदाखेरि पनि एकदम सदस्यहरूको निकटमा रहेर सदस्यहरूको समस्यालाई मध्यनजर गर्दै हामीले सेवा प्रवाह गरिरहेका थियौँ। यसरी नै सम्पूर्ण सहकारीहरूले चाहिँ एकदम सदस्यहरूको अवस्थालाई बुझेर र सेवा प्रवाह गर्न सक्यो भनेदेखि चाहिँ कहिले पनि यो कोभिड-19ले हामीलाई असर पर्न सक्दैन। किनकि सहकारीहरूले भनेको प्रत्यक्ष सदस्यसँग संलग्न भएको हुँदाखेरि त्यति असर नपर्न सक्छ। यसरी नै म सम्पूर्ण आम सहकारी कर्मी र आम सदस्यहरू ज्यूहरूलाई पनि तपाईँहरूलाई चाहिँ आवश्यक परेको पैसाहरू जम्मा गरिदिनुहोस् संस्थामा र आवश्यक परेको पैसाहरू निकालिदिनुहोस्। आवश्यक भन्दा बढी पैसाहरू सबैले निकालिदिने हो भनेदेखि हामी सहकारी मात्रै नभएर ठुल्ठुला ब्याङ्क वित्तीय संस्थाहरू पनि धाराशय पर्न सक्छन्। सबैले एकै दिनमा निकाल्न सक्ने हो भनेदेखि चाहिँ कुनै पनि ब्याङ्क पनि आजको दिनमा रहन सक्दैन। तर चाहिएको पैसा निकाल्न सक्ने र नचाहिएको पैसा बचत गर्न आफ्नो संस्थालाई प्रयोग गर्ने हो भनेदेखि हामी वित्तीय सहकारी सञ्चालकहरूले यसमा डराउनु पर्छ भन्ने मलाई लाग्दैन। हुन्छ दिपेन सर, यहाँलाई धेरै धेरै धन्यवाद र हामी नियमित यो कार्यक्रमलाई हामी नियमित अगाडि बढाउने र कोसिस गरेका छौँ र आगामी दिनमा पनि हामी फेरि जोडिनेछौँ र यहाँको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद छ काई सर, पहिलोचोटि तपाईँले लिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद। नमस्कार।